कोरोना भाइरस संक्रमण को त्रासले सरकारले घोषणा गरेको देश पूर्ण लकडाउन का कारण काठमाडौँ यति बेला सुनसान छ। केहीले काठमाडौँ छाडेर गाउँ गएका छन् भने केही सरकारले घोषणा गरेको पूर्ण लकडाउनको पालना गर्दै दिनभर घरभित्रै बसिरहेका छन्। तर यही बेला सबैजसो धुलो र हिलोले आक्रान्त बनेको काठमाडौँका सडक पनि फेरिएका छन्। लकडाउनको समयमा खाल्डाखुल्डी पूर्णे र मर्मतका कामले प्राथमिकता पाएपछि सडकको स्वरूप फेरिन थालेको छ। लकडाउनमा पेन्टिङ र मार्किङ तथा जेब्रा क्रसहरू बनाउने काम अहिले तीव्र हुँदैछ, जसका कारण 3 महिनामा काठमाडौँका मुख्य सडकका 9,000 खाल्डाखुल्डी पुरिएका छन्। सडकमा आवागमन कम भएकाले विभागले रातमा गर्दै आएको काम दिउँसो नै सुरु गरेको छ। यसले मार्किङको काम गर्ने प्राविधिक कामदारलाई पनि सहज भएको छ। काठमाडौँ सडक डिभिजन कार्यालयका प्रमुख कुबेर नेपालीले यस्तो कामका लागि धेरै संख्यामा मजदुर नलाग्ने भएकाले COVID-19 को विरुद्ध उनीहरूलाई सचेत बनाएर सावधानीसहित काम गरिरहेको जानकारी दिए। सडक विभागले लकडाउन अघिसम्म काठमाडौँका विभिन्न सडकहरू कालोपत्र गरेको थियो। आवधिक मर्मतलाई प्राथमिकतामा राखेको विभागले यस वर्ष काठमाडौँका सडकलाई विगतका वर्षमा भन्दा स्तरीय बनाएको छ। सडकको मार्किङलाई पनि प्रभावकारी बनाइएको छ।
다시 물어봐 하니 이리 가요.